नमस्ते पीमा काउन्टी पुस्तकालयमा यहाँहरूलाई स्वागत छ पुस्तकालयमा पाइने विभिन्न प्रकारको सेवाहरूको बारेमा हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ हाम्रो समाजभित्रको जीवनशैलीलाई समृद्ध बनाउनका निमित्त सबै प्रकारको सेवाहरूको लाभ पुस्तकालयबाट निःशुल्क उठाउन सकिन्छ पुस्तकालयबाट तपाईँहरू इङ्ग्लिस कम्प्युटर सिटिजनसिप क्लास नोकरीको खोजी जस्ता अझै धेरै प्रकारको सेवाहरूको लाभ निःशुल्क उठाउन सक्नुहुन्छ बच्चा र युवाहरूको लागि पुस्तकालयले प्री स्कुलको पढाइ अनि होमवर्क हेल्प साथै विभिन्न सामुदायिक गतिविधिहरू जस्तै विभिन्न खेलहरू हस्तकला प्रदर्शनी फ्याक्स प्रिन्टिङ र इन्टरनेट आदिको सुविधाको लाभ पनि पुस्तकालयबाट निःशुल्क उठाउन सकिन्छ पुस्तकालयले विभिन्न सामाजिक कार्यक्रमहरू र मिटिङहरूको लागि हलहरू पनि सित्तैमा दिने गर्दछ ट्युसनमा धेरै साना ठुला पुस्तकालयहरू छन् र प्राय सबै पुस्तकालयहरू बसबाट पुग्न सकिन्छ पुस्तकालयको ऋण किताबहरू पत्रिकाहरू साथै डिभिडी जस्ता उपकरणहरू सीमित समयको निमित्त सित्तैमा प्रयोग गर्न सकिने र प्रयोगपछि अरू मानिसहरूको प्रयोगको निमित्त पुस्तकालयमै फर्काउनु पर्ने नियमावलीमा टिकेको छ हामी पुस्तकालय कार्ड बनाउने विधिबारे जानकारी गराउन चाहन्छौँ 18 वर्षदेखि माथिका महानुभावहरूले पुस्तकालय कार्ड बनाउनका लागि आफ्नो परिचय पत्र ठेगानासहित र ठेगाना नरहेको खण्डमा अरू कुनै सही ठेगाना भएको प्रमाणपत्र जस्तै बिजुलीको बिल आदि जम्मा गरेर पनि पुस्तकालय कार्ड बनाउन सक्नुहुन्छ 18 वर्षभन्दा ससाना भाइ बहिनीहरूले आफ्ना अभिभावकसँग आएर यो पुस्तकालय कार्ड बनाउन सक्छन् साथै 8 वर्ष वा यीभन्दा ससाना बालबालिकाहरूले पनि पुस्तकालयबाट लाभ उठाउन सक्छन् तर यी बालबालिकाहरू सदैव अभिभावकसँग रहन जरुरी हुन्छ पुस्तकालय कार्डको सहायताले तपाईँहरू विभिन्न सेवाहरूको लाभ उठाउन सक्नुहुन्छ जस्तै किताबहरू पत्रिकाहरू डिभिडीहरू साथै बिउ बिजनहरू पनि पुस्तकालयमा उपलब्ध हुने गर्दछ तपाईँको पुस्तकालय कार्ड सँगसँगै केही जिम्मेवारीहरू हुन्छन् त्यसैले यो कार्ड हराए वा चोरी भएको खण्डमा पुस्तकालयलाई सूचित गर्नुपर्ने जरुरी हुन्छ तपाईँले पुस्तकालयबाट लिनुभएको सामानहरू जस्तै किताब डिभिडी समयमा नै फिर्ता गर्नुपर्ने हुन्छ र नै यी सुविधाहरू अरूले लिन सक्नेछन् सामानहरू फिर्ता गर्ने मिति तपाईँको रसिदमा लेखिएको हुन्छ यदि तपाईँको $5 बढी पुस्तकालयको फाइन छ भने त्यसलाई धेरै तरिकाहरूबाट चुकाउन सकिन्छ जस्तै बच्चाहरूले बुक बक्स भन्ने प्रोग्राम अप्नाएर फाइन मुक्त हुन सक्छन् वयस्कहरूले भने थोरै थोरै गरी फाइन चुकाउन सक्नुहुन्छ यदि कुनै पुस्तकालयबाट लगेको सामग्री हराएको खण्डमा अरू सामानहरू फिर्ता दिएर पुस्तकालयबाट नियमित रूपमा लाभ उठाउन सक्नुहुनेछ तर फाइन रहेकै खण्डमा पनि तपाईँहरू अरू निःशुल्क सेवाहरू जस्तै ESL इङ्ग्लिस क्लास कम्प्युटर क्लास सिटिजनसिप क्लास आदि जस्ता सेवाहरूको लाभ निःशुल्क उठाउन सक्नुहुनेछ पुस्तकालयले विभिन्न प्रकारको रिक्त स्थानहरू उपयोगका लागि दिने गर्दछ जस्तै शान्त क्षेत्र किशोर किशोरीहरूले प्रयोग गर्ने एरिया पढ्ने र पढाउने एरिया आदि कृपया पुस्तकालयमा रहेका अरू मानिसहरूको इज्जत गर्नुपर्ने हुन्छ किनभने यी सबै सुविधाहरू सबै पुस्तकालयमा उपलब्ध हुँदैनन् अन्तमा सबै भिडियो हेरिरहनुभएका महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ र आशा गर्दछौँ तपाईँहरूले पुस्तकालयबाट पाउने निःशुल्क सेवाहरूको लाभ अवश्य उठाउनुहुनेछ धन्यवाद